कैप्टन केपी शर्मा ओलीज्यूले नेपालीले चान्स पायो भने गर्छ. जब क्रिकेटका डल्ला हातमा लिन्छ सन्दीप लामिछानेले जस्तो फोत्त फ्याँकिदिन्छ भनेर उहाँको प्रशंसा गर्नुभएको छ. सोह्र वर्षभन्दा मुनि वा सोह्र वर्षसम्म यदि सहमतिमै यदि शारीरिक सम्पर्क हुन्छ भने पनि त्यसलाई करणी भनिदिउँ, बलात्कार भनिदिउँ, कोही बात छैन. याद गर्नु होला यहाँ कोही बस्नेवाला छैनन्, आदि जसो सेलिब्रेटीहरू जेलमा जान्छ. तपाईँ हामी सबै बस्नको लागि एउटै उपाय अप्नाउनु पर्छ, विवाह अगाडि कसैसँग शारीरिक सम्भोग गर्दै नगर्ने, विवाह पछि पत्नी बाहेक जाँदै नजाने, र सम्हाल्नै सक्नु भएन भने बाथरुममा मनोरञ्जन गर्ने. हुन त बलात्कारको परिभाषा नेपाली शब्दकोशमा गएर हेर्दा इच्छा विपरीत जोर जबरजस्ती शारीरिक र मानसिक हिंसा गरेर बल प्रयोग गरेर गरिने करणीलाई बलात्कार भनिन्छ भनेर स्पष्ट रूपमा लेखिएको छ. तर हाम्रो कानुनले त्यसलाई चिन्दैन, बुझ्दैन. हाम्रो कानुन एक कोरो छ, कानुनका नौसिंहहरू हामीले पहिलाउन सक्दैनौँ. होइन, यसलाई दुई हिसाबले हेर्नुपर्छ. एउटा नेपालको मौजुदा कानुन ऐन नियम मुलुकी ऐन अपराध संहिता 2074 विषयमा यो देशमा ठुला ठुला बडे बडे विद्वानले सिकाउन नसकेको लेसन सिकाएर पल्सा आफै सिकार भएर आज 7 महिनादेखि उहाँ जेलमा हुनुहुन्छ. त्यसबाट पाठ हर कसैले सिक्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो. अब यहाँनिर के भइदियो भने पल्सा 2 प्रकरण ठ्याक्कै त्यस्तै त्यस्तै दोहोरिएको अवस्था छ. मैले सन्दीपको स्टाटस पनि हेरेँ. सन्दीप लामिछाने भनेको वर्तमान खेलाडी होइन है, नरेन्द्र दामोदर दास मोदीले पनि नेपालकै एक भेटरान क्रिकेटर सन्दीप लामिछाने नै आइपिएलले तहल्का मचाकर राखिया भन्ने आशयमा लामो भाषण गर्नुभएको छ. र हाम्रो सामान्य पूर्व प्रधानमन्त्री सदै अध्यक्षको पेट केपी शर्मा ओलीज्यूले नेपालीले चान्स पायो भने गर्छ, जब क्रिकेटका डल्ला हातमा लिन्छ सन्दीप लामिछानेले जस्तो फोत्त फ्याँकिदिन्छ भनेर उहाँको प्रशंसा गर्नुभएको छ. उहाँ नेपाली राष्ट्रिय क्रिकेट टिमको कप्तान पनि हो. जब कमान्डर नै ढल्छ भने सिपाहीहरूको हालत के होला? आज कमान्डर ढल्ने अवस्था आएको छ. होइन, यसमा दुईटा कुरा हुन्छ, फेरि पनि म भन्छु. अब होइन, टु दि पोइन्ट भन्दा पल शाहको केसमा पीडित भनिए कि नाबालिका दाइले बकपत्र दिनुभयो, सत्य बयान दिनुभयो, मलाई कुनै रेप पनि भएको छैन, टच पनि गरेको छैन भन्ने बयान दिनुभयो. यो आधारमा उहाँ बलात्कारी होइन भन्ने त प्रमाणित गर्यो नि त अदालतले. अब पुनरावेदन गएर उहाँले सफाइ लिन सक्ने स्थिति त छ नि त. त्यो अवस्था आयो. तर यहाँनिर के देखिन्छ भने राष्ट्रिय खेल, राष्ट्रिय खेलाडी र ग्लोबल क्रिकेट स्टारको इमेजको कुरा छ. हुन सक्छ भोलि पल शाहको जुन ढङ्गको केसमा मुछिएकी किशोरीले जस्तै यी नुवाकोटे किशोरीले पनि होइन मैले भकाउमा आएर उजुरी दिएँ, वास्तवमा त्यस्तो केही पनि होइन भनेर यदि बयान दिइन् भने कसैले त्यसलाई होस्टाइल भन्नुभयो. तर त्यसले ठ्याक्कै पलकै प्रकरण दोहोऱ्याउँछ. 2.5 वर्षको एउटा नजिर त बस्यो पल शाहलाई, 2.5 वर्ष जेल, त्यसपछि 10 लाख रुपियाँ नाबालिका गायिकालाई क्षतिपूर्ति दिने र 25,000 दण्ड जरिवाना त जिल्ला अदालत तमलपुरले तोक्यो. अब यतापट्टि जकको सजाय त नहोला नि त. तनहुँ जिल्ला अदालतले जघन्य करणीको अपराधमा उहाँलाई साथ सजाय नगरेर मलाई सन्दीपको हकमा लागेको कुरा के भने उहाँले यसलाई बेसलेस एलिगेसन भन्नुभएको छ. यो तथ्यहीन आरोप भनेर उहाँले भनिरहनु भएको छ. तपाईँले अब उहाँको स्ट्याटस हेर्दाखेरि र यता प्रहरीले बारम्बार रूपमा मिडियामा दिइरहन्छ नि सानो सानो सूचना, त्यो आधारमा हेर्ने हो भने त सन्दीप लामिछाने सफलकारी रहेछ नि. उहाँले सिसिटिभी फुटेज हेर्नु. मलाई एउटा कुरा के लागिरहेछ भने मैले देशभक्त राष्ट्र सेवक सत्य सेवा सुरक्षणको मन्त्र जप्ने नेपाल प्रहरीमा गर्जरी बिन्ती गर्न चाहन्छु. जसरी नाबालिका भन्ने ती उजुरीकर्ता नुवाकोटी किशोरी जो प्लस टू पढ्छिन् र होस्टेलमा छिन् उनको सारा परिचय लुकाइयो, अनि सन्दीपलाई चाहिँ बवाल ढङ्गले यहाँ ल्याम्पलाइटमा किन ल्याउनु परेको हो. यो केस अदालतमा पुगेर
यदि सन्दीपलाई दोषी साबित नगर्दासम्म उनलाई दोषी भन्ने हाम्रो अधिकार छैन. त्यस कारण पुण्य सर मैले पनि यही यसै कुरालाई अलिकति थपेँ. जुन रूपमा नाबालिकाको गोप्य छ तर जो पीडित भनिएको एउटा पीडक भनिएका छन् उहाँको अब यसले चाहिँ भोलि यदि निर्दोष साबित भएर बाहिर निस्के उहाँको क्यारियर होइन निर्दोष भयो भने त ठिकै छ होइन होइन अलिकति धप्पा त लाग्यो यसको जिम्मेवारी कसले लिने उनको अनुहारमा कालो धप्पा पोतिएको छ उनलाई प्रणीकर्ताको रूपमा प्रस्तुत गरिएको छ उनको इज्जत माटोमा मिलेको छ उनी भनेको त ग्लोबल क्रिकेट स्टार हो नि गाठे मोदीले समेत प्रशंसा गरेको र अन्तर्राष्ट्रिय स्तरमा तहल्का बचाइरहेको मलाई यस्तो लाग्छ कि नेपाल क्रिकेटमा वर्ल्ड कप ट्रफी चुम्न गइरहेको थियो फुटबललाई त म्याच फिक्सिङको ग्रहण लाग्यो नै बल्ल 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 तङ्ग्रिएर हिँड्न सकेको छ अहिले वर्ल्ड कप फुटबल 2022 नेपालले पार्टिसिपेसन गर्न सक्ने अवस्था अहिले समाप्त भएको छ र क्रिकेट स्टार ग्लोबल स्टार सन्दीप लामिछानेको विषयमा मलाई भन्नु यति छ कि उहाँ छिटोभन्दा छिटो जस्तो कि भदौ 5 गते घुमघाम हो 6 गते उहाँ उता जानुभयो केन्या जानुभयो त्यसपछि अहिले वेस्ट इन्डिज हुनुहुन्छ उहाँ आएर आत्मसमर्पण गर्नुभए कुनै विकल्प छैन उहाँ आउनुहुन्छ प्रहरीको सम्पर्कमा आउनुहुन्छ र राज्यको अनुसन्धान प्रक्रियालाई उहाँले सहयोग गर्नुहुन्छ म आशा भरोसा विश्वास गर्छु कि यदि साँच्चै त्यो सिसिटिभी फुटेजमा होटलको सिन त फाइल भएको छ किनभने उनीहरू 11:35 बजे नगरकोटबाट भक्तपुर हुँदै काठमाडौँ आइपुग्छ होइन एउटा कुरा के भने त्यो त साबित हुनु पऱ्यो नि हाइमन वेप्चर यानि कि कौमार यता भङ्गको मेडिकल रिपोर्ट आउला त्यसमा यिनकै योगदान छ नकारात्मक योगदान छ सन्दीपकै भन्ने पनि जरुरी छैन अथवा अरू रिपोर्टहरू आउँदा हाइमन वेप्चर भने त हर्स राइडिङ गर्दा पनि हुनसक्छ अरू गर्दा पनि हुनसक्छ होइन अब त्यो त यस्तो हो नि कसैको हाइमन वेप्चर भयो भन्दैमा त्यसमा उनकै योगदान छ भनेर प्रमाणित गर्ने कुराहरू त अरू तथ्य र प्रमाण चाहिएला नि. दुईवटा कुरा हो उनीहरूको बिचमा शारीरिक संसर्ग भएको हुनसक्छ नहुन पनि सक्छ दुईवटा कुरा हो हुनसक्छ किनभने भने सिसिटिभी फुटेजमा उनीहरू होटलको रुममा सँगै छिरेको त दृश्य छ त्यसले हुनसक्छ भन्ने कुराको आधार दिन्छ अनि हुन सक्दैन भन्ने आधार चाहिँ के भने एउटै कोठामा बस्दैमा पनि सम्भोग हुन्छ शारीरिक सम्पर्क हुन्छ भन्ने कुरो भएन. अब यहाँनिर यस सबभन्दा महत्त्वपूर्ण कुरो हो हाम्रो नेपालको मौलिक अपराध संहिता 2074 अन्डर एज यानि कि नाबालिका हुनको लागि 18 वर्षभन्दा मुनि भए काफी हुन्छ 18 वा 16 अथवा त्योभन्दा मुनि भनेर तोकिदिएको छ यो अवैवाहिक कानुन हाम्रो शास्त्र हो त हो यस कानुन संशोधन गरेन भने विधि निर्माताहरू कानुन निर्माताहरूकै सन्तान छोरा नि भोलि त्यहाँ गएर त्यो खाडलमा दुःख पाइस मङ्गलले आफ्नै ढङ्गले आफैले खनेको खाडलमा आफै पर्न सक्छन् होइन 16 वर्ष राख्नु पर्यो हो 16 वर्षभन्दा माथिकालाई साबालिका भन्ने त्योभन्दा तल वा सो सरहलाई नाबालिका भन्ने बरु यसो गरिदिउँ 16 वर्षभन्दा मुनि वा 16 वर्षसम्म यदि सहमतिमै यदि शारीरिक सम्पर्क हुन्छ भने पनि त्यसलाई करणी भनिदिउँ बलात्कार भनिदिउँ कोही बात छैन. हुन त बलात्कारको परिभाषा नेपाली शब्दकोशमा गएर हेर्दा इच्छा विपरीत जोर जबरजस्ती शारीरिक र मानसिक हिंसा गरेर बल प्रयोग गरेर गरिने करणीलाई बलात्कार भनिन्छ भनेर स्पष्ट रूपमा लेखिएको छ. तर हाम्रो कानुनले त्यसलाई चिन्दैन बुझ्दैन. हाम्रो कानुन एक कोरो छ कानुनका नौसिङहरू हामीले पहिलाउन सक्दैनौँ. अब त्यस्तो हो भने एउटा मैले त्यो अस्ति तथ्य पढाएको थिएँ डोनाल्ड ट्रम्पको बेस्ट फ्रेन्ड चाहिँ जेट लिएर एजियन मूलका खास गरी मिन्स नभएका अथवा अन्डर एजका कलिला किशोरीहरूमा एकदमै रत्तिएको पेडो कलिया रोगबाट ग्रसित व्यक्ति रहेछ उनलाई अहिले 20-25 वर्षको कडा सजाय दिएको छ र उनले सिआइएलाई दिएको बयानलाई पछि रफा दफा किन गरियो भने त्यसमा डोनाल्ड ट्रम्प मौजुदा राष्ट्रपति पनि त्यो केसमा फस्ने हुनाले याद गर्नु होला यहाँ कोही बस्नेवाला छैनन् आदि जसो सेलिब्रेटीहरू जेलमा जान्छन् सबै मान्छे सबै मान्छे जान्छन् सबैजना जय किशनजी जस्तो पर्फेक्सनमा आएको अथवा सुझबुझ भएको सुल्झिएको कलाकार त हुँदैनन् आदि कलाकार जान्छन् क्रिकेटर अथवा फुटबल खेलाडी क्रिस्टियानो रोनाल्डोको माइकल ज्याक्सनको केस पनि त तपाईँलाई थाहा छ क्रिस्टियानो रोनाल्डो कसरी फालफाल बचे कसरी उनले सेटिङ गरे र उनलाई उनको तपाईँलाई एउटा कुरा थाहा छ म्यान्चेस्टर युनाइटेड हो कि बार्सिलोना मैले ठ्याक्कै भुलेँ क्रिस्टियानो रोनाल्डोलाई यस्तै अन्डर एजको केस ठ्याक्कै परेको अवस्था
पर्न पर्न लागेको अवस्थामा करोडौँ डलर खर्च गरेर बचाएको अवस्था छ, किनभने उनी त भेटरान ग्लोबल फुटबल सुपरस्टार हुन्, अनि माइकल ज्याक्सन त बाल यौन दुराचारी भनेर उनलाई यति ठुलो तपाईँको हेरेसमेन्ट भयो। तपाईँले भनेकै केस थियो, अन्तर्राष्ट्रिय स्तरमा यस्ता केसहरूलाई सरकारले अर्थात् सरकारले नै एकदमै मजबुतका साथ दिन्छ, तर नेपालमा चाहिँ कसरी कलाकारलाई बेइज्जत गर्ने भनेर सरकारले लागिरहेको छ। होइन, यसको दुईटा कुरा छ, होइन तपाईँ पनि पत्रकार हुनुहुन्छ, विवाहित हुनुहुन्छ, आफ्नो फुल जस्ता सन्तानको पिता हुनुहुन्छ, तपाईँ हामी सबै बस्नको लागि एउटै उपाय अप्नाउनुपर्छ, विवाह अगाडि कसैसँग शारीरिक सम्भोग गर्दै नगर्ने, विवाह पछि पत्नी बाहेक जाँदै नगरी, र सम्हाल्नै सक्नु भएन भने बाथरुममा मनोरञ्जन गर्ने। धेरै धेरै धन्यवाद, र यो कुरा अकाट्य गुरु मन्त्र हो, तपाईँ यदि पत्नीबाट टाढा हुनुहुन्छ भने वासरुममा तपाईँ आनन्दसँग बस्नुहोस्। धन्यवाद।